आजा देखे पांच दिन को माहो सब सफल पारो सब प्यारा भाव प्रसाद मागी मेला तुलसी चौधरी जो अतिथि सियारी गाउँपालिका का अध्यक्ष आदरणीय अयोध्या थारू जो अतिथि सुदोधन गाउँपालिका का अध्यक्ष आदरणीय किशुन चंद चौधरी जो मञ्चमा विराजमान अतिथि सहकारी कृषि तथा पशुपक्षी मंत्रालय का प्रदेश नंबर 5 का मंत्रालय का सचिव जो सियारी गाउँपालिका का उपाध्यक्ष जो मञ्चमा विराजमान राजनीतिक पार्टी का प्रतिनिधि जुहरू मञ्चमा आसीन विभिन्न संघ संस्था का अध्यक्ष तथा प्रतिनिधि जुहरू मञ्चमा विराजमान अतिथि सिद्धार्थ नगरपालिका का प्रमुख हरि अधिकारी जू र मञ्चमा विराजमान संपूर्ण आदरणीय अतिथिजीहरू पत्रकार बन्धुहरू कर्मचारी मित्रहरू कर्मचारी बन्धुहरू र यहाँ उपस्थित सम्पूर्ण झाँकीका झाँकी प्रदर्शनीमा पाल्नु हुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू आम उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फदेखि हार्दिक अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु स्वीकार गर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सर्वप्रथम म यो मत्स्य कृषि तथा माघी महोत्सवको कार्यक्रम
हाम्रो नेपाल मत्स्य व्यवसाय संघ अहिले 35 वटा जिल्लामा जिल्ला कार्य समिति को महातत्वमा रहेको छ र अहिले हामीले यो तराई अनि मध्य पहाड अनि उच्च हिमाली क्षेत्रका केही जिल्लाहरू समेत गरेर हामीले 35 वटा जिल्लामा हाम्रो मत्स्य व्यवसाय संघले मत्स्य व्यवसाय लगायत मत्स्यसँग सम्बन्धित सबैको उत्थानको लागि र नेपाल सरकारको माछामा आत्मनिर्भर हुने अभियानको एउटा पुलको रूपमा काम गरिरहेको छ जुन हामी 2067 सालदेखि नै यस क्षेत्रमा चाहिँ कार्यरत छौँ र अहिले पनि अघि नै पनि कुराहरू उठिरहेको छ कि मत्स्य विकासमा मत्स्य व्यवसाय सङ्घको के भूमिका छ, के गर्न सक्छ मत्स्य व्यवसाय सङ्घले चाहिँ मत्स्यको चाहिँ विकासमा। आज म यहाँ माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई म जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। हिजोसम्म हामीले आजभन्दा 2-3 वर्ष अगाडिसम्म हामीले विदेशबाट आयातित विषाक्त माछाहरू चाहिँ खाइरहेका थियौँ। आज पनि त्यो अवस्था अझै पनि बाँकी छ यो रूपन्देही जिल्लामा। एउटा यस्तो जिल्ला हो जहाँ अधिक माछा उत्पादन हुन्छ र यहाँका माछाहरू यो रूपन्देही जिल्लावासीले मात्रै खाएर नभ्याएर भारतको लखनऊ र यो नौतुना र गोरखपुरसम्म पनि यहाँको माछाहरू चाहिँ गइरहेको छ। यो एउटा यस्तो जिल्ला हो। अरू जिल्लाहरूमा अहिले पनि माछाहरू चाहिँ भारतबाट आइरहेको छ। हामी अखाद्य माछाहरू जुन फर्मालिन प्रयोग गरिएका माछाहरू खानालाई चाहिँ बाध्य छौँ। माननीय मन्त्रीज्यूलाई यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। यो हामीले आजभन्दा 2-4 वर्ष अगाडिदेखि नै त्यस्ता अखाद्य युक्त फर्मालिन युक्त माछाका गाडीहरू समातेर हामीले स्थानीय प्रशासनलाई बुझाइसकेका थियौँ। आजसम्म त्यसमा केही पनि र कोही पनि चाहिँ सुनवाई भएको छैन। र अर्को कुरा माननीय मन्त्रीज्यू, जोन सुपर जोन चाहिँ विभिन्न जिल्लामा लागू भएको छ। अस्ति मात्रै हाम्रो नेपाल मत्स्य व्यवसाय सङ्घको टोली महोत्तरी जिल्लामा गएको थियो र अहिले चाहिँ जति पनि प्रदेश नम्बर 2 को माछाको कार्यक्रमहरू छ त्यहाँ सबैभन्दा बढी माछाको चाहिँ दुरुपयोग भएको छ, त्यो हामीले मूल्याङ्कन गरेका छौँ। जहाँ मत्स्य व्यवसाय सङ्घकोलाई समन्वय गरिएको छैन, मत्स्य व्यवसाय सङ्घलाई बाइपास गरिएको छ, त्यो ठाउँमा माछाले राम्रोसँग लिन सकेको छैन र नेपाल सरकारले अपेक्षा गरेको रकम धेरै जसो दुरुपयोग भएको छ। अघि नै स्वागत मन्तव्यको क्रममा एकजना आदरणीय मित्रले भन्नुभएको थियो, त्यो कुरा धेरै जसो जिल्लाहरूमा त्यो अहिले छ, त्यो हाम्रो आँखा अगाडि छलङ्ग छ र त्यसको यहाँलाई हामी प्रमाण चाहिएमा हामी सप्रमाण पनि चाहिँ पेस गर्न सक्नेछौँ। 5 बिघामा माछा पालेको व्यक्तिले 120 बिघामा माछा पालेको छु मेरो माछा बगायो भनेर अनि क्षतिपूर्ति लिएको अवस्थाको प्रमाण चाहिँ हामीसँग छ। यो जिल्लामा हामी कृषकहरूले आज आफ्नो उत्पादनलाई देखाउने र खुसियाली मनाउने मात्रै होइन कि आफै मनाउँदैछौँ, आफै पनि सम्मान पनि खोज्दैछौँ। मानव जातिको
दुईटा जन्मेदेखि दुईवटा अति आवश्यक जीवनभरि पर्ने आवश्यकता हुन्छ। त्यसमा एउटा कृषक दाजुभाइहरूले उत्पादन गरेर पूर्ति गर्नुहुन्छ जसलाई भोक भनिन्छ। मानवले एउटा मान्छेलाई जीवनदेखि जन्मेदेखि नै मरण जनसम्म सम्मान खोज्छ मान्छेले, त्यो सम्मानको पनि आवश्यकता हुन्छ। त्यो सम्मान पनि हामी आज खोज्दैछौँ, कहाँ पाउने, के गर्ने, कसरी गर्ने भन्ने कुराको लागि आज पहिचान देखाउँदैछौँ। त्यही भएर आज हामी हाम्रा बिचमा अहिले माननीय मन्त्रीजी हुनुहुन्छ, एउटा भिजन भएको मन्त्री आउनु भएको छ, एउटा अहिले कृषिमा भिजन भएको मन्त्री हुनुहुन्छ र यो देशमा कृषिले सबैसँग जोडिएको छ। कृषिको उत्पादन, विविधीकरण, भ्यालु चेन्ज, बजारीकरणलाई आवश्यकता छ। यसलाई उत्पादनसँग कसरी जोड्ने भन्ने कुरा उहाँ बहुत गम्भीर हुनुभएको छ, त्यसमा मैले उहाँलाई धन्यवाद दिन्छु। गर्न धेरै बाँकी छ, अहिले धन्यवादै मात्रै दिन पुग्छ भन्ने लाग्छ मलाई। त्यही भएर अहिले आज भिजन भएका, सपना देखेका कुराहरू हाम्रा नेपाल पछि परे भन्ने कुरा कृषिलाई टेवा पुर्याउन नसकेरै पछि परेको हो र कृषिमा कहाँ गायब भइदियो भन्ने कुरा पनि हामीले महसुस गरिरहेका छौँ। हामी अहिले स्थानीय तह, प्रदेश, सङ्घ तीन तहको सरकार बनेको छ। यो तीन तहको सरकार पनि कृषिलाई सबैले उत्पादनसँग जोड्ने, बढावा दिने, यो नै सबैभन्दा मूल कुरा हो भन्ने सबैको भाषणमा आउँछ। तर त्यसका नीतिगत रूपमा, त्यसका योजना कसरी बन्ने, कसले बनाइदिने, कहाँ गर्ने भन्ने कुरा हो हामीलाई महसुस भइरहेको छ, भनिरहेका छौँ, पटक पटक पनि भनेका हौँ। हामीसँग विद्वान पनि छन्, पढे लेखेका कृषिमा डाक्टर पनि छन्, तर उहाँहरू झर्नुहुन्न यहाँ। वास्तव में ये माघी थारू भर का है मनावे। जब ये माघी पर्व के सारा समुदाय मानता, चाहे वो मगर हो, गुरुंग हो, राई हो, लिंबू हो, ब्राह्मण हो, क्षेत्री हो, कौनो भी जात के हो, जब सब जने मानत अटे तो सब जाति के यहाँ उपस्थित करावल जा। ओकर तरीका का हो, ओकर एक तरीका हो, एक तरीका हमन के निकरल कि हमन के यहाँ माघी पर्व के संघरी मत्स्य महोत्सव या कृषि महोत्सव जोड़ल जा। मत्स्य या कृषि यानी मछरी या कृषि के उत्पादन संपूर्ण चीज के अगर हमरे यहाँ कार्यक्रम में जोड़ल जा तो हमरे इस समग्र देश के संपूर्ण जनता के हमरे जोड़ सकले हल जाए। जहाँ तक मछरी और थारू ये दोनों एक आपस के एक बहुत अंतर संबंध रखे वाला जात हूँ, आप लोग जानल जाए जाता कि थारू वास्तव में ये तराई जोगाइल के थारू होना। अगर यह थारू उस समय के सिधरी मछरी घोंघी केखड़ा खेचुही खा के अगर यहाँ के वो मलेरिया से न लड़ल होते, अगर वो मलेरिया के यहाँ से न खदेड़े होते, मलेरिया से लड़ के ही भूमि के आबाद न करेले होते तो शायद आज के तराई के अवस्था का रहत केवल कल्पना कही सकल जाला, वो के विस्तृत रूप में वर्णन नहीं कही सकल जाला। विभिन्न निकायहरूबाट यसको नियन्त्रण र समाधानको लागि पनि प्रयासहरू भएका छन्। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि कृषि क्षेत्रको लगानीबाट किसान दाजुभाइहरूले उच्चतम प्रतिफल पाउन् भनेर विभिन्न नियमन निकायहरू मार्फत त्यसलाई न्यूनीकरण गर्ने प्रयास पनि गरिएको छ। तसर्थ अनुदान चाहिँदैन भन्नुभन्दा पनि अनुदानको उच्चतम उपयोग होस् भन्ने हाम्रो चाहिँ माग हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यो अनुदान कसरी किसानको हातमा पुर्याउने भन्ने कुरा हामी आपसी सहयोग र समन्वयमा ती कुराहरू गर्न सक्छौँ र हामी त्यसरी सोच्नुपर्छ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ। र वास्तवमा अनुदानको अर्को म यहाँ
अनुरोध गर्न चाहन्छु, हामी खाद्य वस्तुहरुको बजारमा केही मूल्य वृद्धि हुँदाखेरि हामी एउटा ठूलो चाहिँ समस्याको रूपमा त्यसलाई लिन्छौँ, जसले गर्दाखेरि किसान दाजुभाइहरूलाई त्यो पेसामा आउन आकर्षण भइरहेको छैन। हामी एउटा फेन्सी स्टोरमा गएर एउटा जुत्ता किन्यौँ भनेदेखि 5000 रुपियाँको एउटा जुत्ता किन्दा हामी त्यसमा कति ठगिएका छौँ भन्ने कुरो हामी कहिल्यै ख्याल गर्दैनौँ। तर खाद्य वस्तुहरूको मूल्य वृद्धि भयो भनेदेखि त्यहाँ हाम्रो एउटा ठुलो समस्याको रूपमा हामीले लिने गरेका छौँ। र म उहाँसित अनुरोध गर्न चाहन्छु, जुन कि यो माछा जोनको साथसाथै अरू कृषि बाली नालीमा पनि उहाँले धेरै ध्यान दिनुहुनेछ, जुन कि उहाँ हाम्रै क्षेत्रकै हाम्रै गाउँकै एउटा कृषि मन्त्री हुनुभएको छ। यस्तै हाम्रो गाउँपालिका गाँडावामा तरकारी खेतीको लागि एकदम उपयुक्त ठाउँ रहेको छ, जसले कि जुन हाम्रो बुटवलको तरकारी बजारमा धेरै महत्त्व बोकेको छ मेरो गाउँपालिका। र साथसाथै यो माछामा ठुलो ताल तलैया र व्यावसायिक रूपले माछा पालनको माछा पालन भइरहेको छ, त्यसकारण हाम्रो जुन चारवटा गाउँपालिका मिलेर सुपर माछा जोन बनेको छ, यो माछा जोनमा अवश्य नै मन्त्रीजीको ध्यान जानेछ। मैले के एउटा मन्त्रीको हिसाबले के गर्छु के गर्दिनँ म अहिलेसम्म पनि भनेको छैन, म 100 दिन केही बोल्दिनँ भनेको छु। तर यति चाहिँ पक्का हो कि आज जे छ स्थिति, आज हामी जहाँ छौँ स्थिति, यसलाई तोडिनेछ, यसलाई भत्काइनेछ र नयाँ हिसाबले एउटा कृषिमा केही न केही नयाँ एउटा योजनाका साथ नयाँ कार्यक्रमका साथ हामी नगइकन हुँदैन र यो सरकार जानका लागि त्यसतर्फ प्रतिबद्ध छ, कटिबद्ध छ। हामीले कृषिमा हस्तक्षेप गर्ने भनेको उद्योगमा पनि हस्तक्षेप गर्ने हो, पर्यटनमा हस्तक्षेप गर्ने हो, सेवा क्षेत्रमा हस्तक्षेप गर्ने हो। यसरी कमसेकम 7 वर्ष अरू मेहनतका साथ, यही एकताका साथ, यो राष्ट्रिय एकताका साथ र अरूले भड्काउने हामीलाई तोड्ने फोड्ने कुरामा इतिहासमा हाम्रा पुर्खाहरू जसरी सचेत रहे, हाम्रै पुस्ता जसरी सचेत रह्यो, आगामी दिनमा पनि यो एकता कायम राखेर हामीभित्रका कमी कमजोरी, किनभने अहिले हाम्रो साथीहरूले भन्दै हुनुहुन्थ्यो हामीले नयाँ व्यवस्था सुरु गरेका छौँ, सङ्घीयताको नयाँ व्यवस्था हो, सङ्घले एक खालको काम गर्छ, प्रदेशले एक खालको काम गर्छ र स्थानीय तहहरूले एक खालको काम गर्छन्। साधन स्रोत र अधिकारको हिसाबले भन्ने हो भने संसारमा हामीले असाध्य राम्रो सरकार स्थानीय तह भएको बनाएका छौँ, स्थानीय तह स्थानीय सरकार भएको व्यवस्था बनाएका छौँ। यसलाई अझ बलियो बनाउँदै जाँदाखेरि, यसलाई अझ अधिकार सम्पन्न बनाउँदै जाँदाखेरि, यसलाई अझै साधन स्रोत सम्पन्न बनाउँदै जाँदाखेरि र सबै तहका सरकारले राम्ररी काम गर्दाखेरि हामी धेरै छिटो विकास गर्न सक्छौँ। अहिलेको अलिकति थोरै समस्या भनेको यी 3 तहका सरकारका बिचमा कामको संयोजन मिलाउन पनि हामीलाई, त्यसमा बानी पर्न पनि हामीलाई अलिकति समय चाहिएको छ। तर यस्तो व्यवस्था हामीले नयाँ व्यवस्था, एक हिसाबले हिजोको व्यवस्था भन्दा हिजोको एकात्मक व्यवस्था भन्दा यो असाध्य नयाँ व्यवस्था ल्याएर पनि जसरी हामीले व्यवस्थापन गर्न सकेका छौँ, धेरै मुलुकहरू यस्तो यति सजिलो गरी यी व्यवस्था मिलाउन सकेका छैनन्। यही क्रममा धेरै मुलुकहरू सत्यानाश भएका छन्, हामीले त्यसलाई पनि करिब करिब अब सबै समाधान